मंगलबार नियुक्त भएका मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन् नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री भएकाहरूले राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएका हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले उप प्रधानमन्त्री तथा ऊर्जा तथा जलस्रोत मन्त्रीको शपथ लिएका छन् माओवादीबाट रेखा शर्मा सूचना संचार तथा प्रविधि मन्त्री र अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन भएका छन् यस्तै सुदन किराती पर्यटन तथा नागरिक उड्डयन मन्त्री र सुशीला श्रीपाली भौतिक पूर्वाधार राज्य मन्त्री भएकी छिन् माओवादीबाटै नारायण काजी श्रेष्ठ यसरी नै उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री भइसकेका छन् नेकपा एमालेबाट डाक्टर विमला राई पौडेल पदम गिरी भगवती चौधरी र हरि उप्रेती मन्त्री नियुक्त भएका छन् पौडेल परराष्ट्र र गिरी स्वास्थ्य मन्त्री बनेका छन् राप्रपाबाट सहरी विकास मन्त्रीमा उपाध्यक्ष विक्रम पाण्डे र कानुन मन्त्री ध्रुव बहादुर प्रधान रहेका छन् प्रधानै दीपक सिंह ऊर्जा राज्य मन्त्री बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याललाई श्रम र शिशिर खनाल शिक्षा मन्त्रीमा नियुक्त भएका छन् यस्तै तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बनेकी छिन् राजपा अध्यक्ष रवि लामेछाने यसअघि नै उप तथा गृह मन्त्री भएका थिए